Suprabhat, मेरो सबै students और मेरो viewers alike. Today we will be discussing about the two important topics, that is thermal velocity and drift velocity of electrons. र जुन चाहिँ हामीले कन्टिन्युएसन प्रिभियस भिडियोमा मैले गरेको थिएँ त्यो सम्पूर्ण चिजहरू त्यो भिडियोबाट सम्पूर्ण ज्ञानहरू लिनुभयो होला भन्ने आशा राख्दछु, किनकि त्यो चिजहरू बुझ्नु भएको छ भने आजको पनि यो कन्सेप्ट आरामले बुझ्नुहुनेछ र हेर्नु भएको छैन भने त्यो मेरो च्यानलको प्लेलिस्टमा करेन्ट इलेक्ट्रिसिटीमा पाइहाल्नुहुनेछ। ओके, सो भिडियो सुरु गर्नु अगाडि सबैलाई यही नम्र निवेदन छ कि भिडियोजलाई म्याक्सिमम शेयर गरिदिनुहोस्। मन पर्दैछ या तपाईलाई फाइदा हुँदैछ भने भिडियोजलाई लाइक गरिदिनुहोस्। के भन्नु चाहनुहुन्छ मलाई भिडियोमा के नबुझेको या बुझेको खण्डमा या के मन परेको या नमन परेको खण्डमा मलाई कमेन्ट मार्फत भन्नु सक्नुहुनेछ र फ्युचरमा कुनै पनि भिडियोजहरू मिस गर्नु चाहनु हुँदैन भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। ओके, सो सुरु गरौँ आजको हाम्रो प्रथम टपिकबाट, जुन चाहिँ हुन्छ थर्मल भेलोसिटी। सो यो कस्तो हुँदो रहेछ, के हुँदो रहेछ, यो सम्पूर्ण चिजहरू म तपाईहरु समक्ष राख्ने नै छु। अनि थर्मल भेलोसिटी र ड्रिफ्ट भेलोसिटी वान अफ द मोस्ट इम्पोर्टेन्ट टपिक हो अनि वान अफ द मोस्ट इम्पोर्टेन्ट, यसको कन्सेप्ट क्लियर भएको छैन भने तपाईलाई आउने दिनमा तपाईलाई धेरै साह्रो पर्नेछ। ओके, सो यो चिजहरू बुझ्नुपर्छ हामीले, द्याट इज थर्मल भेलोसिटी एन्ड ड्रिफ्ट भेलोसिटी। सो फर्स्ट वी आर गोइङ टु डिस्कस अबाउट द थर्मल भेलोसिटी। ओके, सो लेट अस कन्सिडर, सो यहाँनिर मैले एउटा के कन्सिडर गरेको छु भन्दा चाहिँ एउटा कन्डक्टर छ। Okay, so let us consider a conductor of length L. So इसको length कति छ? L छ. So let us consider a conductor of length L. So यहाँनिर के छ भन्दाखेरि obvious हो, conductor हो भनेपछि यहाँ के हुन्छ? Abundance of free electrons. The conductor consists of has abundance of free electrons. So यहाँनिर म free electrons तपाईलाई blue मार्करले देखाइदिँदैछु। Okay, so abundance of free electrons. Free electrons पुरै छ यहाँनिर। सो यो फ्री इलेक्ट्रोन्सहरु कस्तो हुन्छ भन्दा चाहिँ दे आर इन कन्स्टेन्ट र्यान्डम मोसन। तिनीहरु के भइरहेको हुन्छ? कन्स्टेन्ट र्यान्डम मोसनमा हुन्छ कि हुँदैन, तिनीहरु हिँडिरहेको हुन्छ। सो ड्यू टु व्हिच, अब यो चाहिँ कसले गर्दाखेरि these electrons move inside a conductor due to the thermal energy. अब यहाँ हेर्नुस् न, due to the thermal energy of the conductor, that is the core energy of the conductor. Okay, so core internal, जस्तै हाम्रो बडीमा पनि सेल्सहरु मुभ भइरहेको छ, त्यो कसले गर्दाखेरि? त्यो हाम्रो एनर्जी, हाम्रो कोर एनर्जीले गर्दाखेरि। सो सिमिलरली कन्डक्टरमा पनि इलेक्ट्रोन्सहरु मुभ हुँदैछ, सो कन्टिन्युअस र्यान्डम मोसनमा छ। त्यो अभियस हो, त्यो इलेक्ट्रोन्सहरु मुभ हुँदैछ, त्यो एनर्जी चाहिँ कहाँबाट पाउँदैछ? त्यो कन्डक्टरको कोर एनर्जीबाट, जसलाई हामी के भन्छौँ? थर्मल एनर्जी। दैट इज द एनर्जी अक्वायर्ड ड्यू टु इट्स कोर टेम्परेचर, आफ्नो टेम्परेचरले गर्दाखेरि। ओके, आफ्नो कोर हिटले गर्दाखेरि। सो त्यहाँनिर त्यो इलेक्ट्रोन्सहरु के भयो? मुभ हुन थाल्यो, कन्टिन्युअस र्यान्डम मोसनमा हुन्छ। सो यो पनि बुझिहाल्नु तपाईले। अब यो इलेक्ट्रोन्सहरु नर्मली कुनै एउटा कन्डक्टरमा के हुँदो रहेछ? कन्टिन्युअस र्यान्डम मोसनमा हुँदो रहेछ। त्यो मोसनमा चाहिँ किन भएको भन्दा चाहिँ त्यो अभियस त्यो एनर्जी कहाँबाट पाउँदैछौँ हामीले? ड्यू टु द थर्मल एनर्जी अफ द कन्डक्टर। सो अभियस यो मुभ हुँदैछ भनेपछि thus the velocity attained, यो इलेक्ट्रोन्सहरुको भेलोसिटी, thus the velocity of the electrons attained inside the conductor because of the thermal energy is thermal velocity. So के बुझ्नुभयो भन्दा चाहिँ the velocity attained by the electrons is known as thermal velocity as it is attained due to the thermal energy of the conductor. अब थर्मल एनर्जी को कारणले गर्दाखेरि यो मुभ भएको कारणले गर्दाखेरि नै यो जुन चाहिँ भेलोसिटी अटेन गर्छ यिनीहरुले, त्यसलाई हामी के भन्छौँ? थर्मल भेलोसिटी भनेर भन्ने गर्छौं। बस यति मात्र। ओके, सो अब यहाँ इम्पोर्टेन्ट कुरा, सो भनेपछि कुनै एउटा कन्डक्टरमा इलेक्ट्रोन्स मुभ भइरहेको हुन्छ। हजुर, मुभ भइरहेको हुन्छ। त्यो कसले गर्दाखेरि? त्यो कन्डक्टरको कोर एनर्जीले गर्दा, जसलाई हामी थर्मल एनर्जी भनेर भन्ने गर्छौं। ओके, सो त्यो थर्मल एनर्जीले अटेन भएको भेलोसिटी हो, त्यसै कारणले त्यसलाई हामीले नाम दिए थर्मल भेलोसिटी भनेर। सो भनेपछि कुनै पनि कन्डक्टर जुन चाहिँ यो इलेक्ट्रोन्स मुभ भइरहेकै हुन्छ, त्यसको जुन चाहिँ फर्स्ट भेलोसिटी हुन्छ, जुन चाहिँ मुभ भइरहेको त्यसको फर्स्ट भेलोसिटी नै के रहेछ? थर्मल भेलोसिटी रहेछ। सो फर्स्ट अब किनेमेटिक्समा जाउँ न अलिकति। सो किनेमेटिक्समा हामी इनिशियल भेलोसिटीलाई केले देखाउँछौँ? स्मल यू ले देखाउँदैन, र फाइनल भेलोसिटीलाई हामी केले देखाउँछौँ? स्मल v ले देखाउँछौँ कि देखाउँदैन? यो दुईटा कन्सेप्ट अलिकति अब धेरै इम्पोर्टेन्ट छ। सो फर्स्ट भेलोसिटी, दैट इज द इनिशियल भेलोसिटीलाई हामी केले देखाउने सिग्निफाई गर्दो रहेछौँ? स्मल यू ले। सो स्मल यू ले भएको कारणले गर्दाखेरि जुन चाहिँ इलेक्ट्रोनको फर्स्ट भेलोसिटी हुन्छ त्यो कुन चाहिँ भेलोसिटी हुँदो रहेछ? थर्मल भेलोसिटी हुँदो रहेछ। त्यो भेलोसिटी, त्यही कारणले यो इनिशियल भेलोसिटी यस्तो भयो कि भएन इलेक्ट्रोन्सको?
त्यसै कारणले यसलाई पनि सिग्निफाई केले गर्छ u ले गर्छ त्यसै कारणले यसलाई सिग्निफाई u ले गरेको है ल यो चीज क्लियर भयो होला मजा आयो हैन त्यसै कारणले u ले गरेको अब यहाँसम्म बुझ्नु एनर्जी मुभ भइरहेको हुँदो रहेछ इलेक्ट्रोन्स त्यो कहिले गर्दाखेरि थर्मल एनर्जी अनि त्यो भेलोसिटी अटेन गरेकोले चाहिँ त्यसलाई के भन्दो रहेछ हामी थर्मल भेलोसिटी ओके सो अब्भियस हो यो इलेक्ट्रोन्सहरु मुभ भइरहेको हुन्छ अब यहाँनिर एउटा म एक्जाम्पल लिँदैछु र यो जुन चाहिँ कन्डक्टर हो यो कपरको हेरे यो कपरले बनिएको ओके यो कपर वायर पनि कन्सिडर गर्न सक्नुहुन्छ जुनै पनि ओके सो त्यहाँनिर एउटा एटम लिनुहोस् कपरको एउटा एटम लिनुहोस् एउटा एटम कस्तो हुन्छ कसरी रियाक्ट गर्छ एउटा एटम Cu2+ यिनी दुईटा इलेक्ट्रोन तले दिइहाल्यो सपोज दुईटा इलेक्ट्रोन यहाँनिरै छ अरे दियो ओले यो इलेक्ट्रोन्सहरु के हुन्छ अब नर्मल स्टेटमा थर्मल भेलोसिटी अटेन गर्छ बिकज अफ द थर्मल एनर्जी अफ द कन्डक्टर सो यो यिनीहरु कन्टिन्युअस र्यान्डम मोसनमा हुन्छ सो कन्टिन्युअस र्यान्डम मोसनमा छ सम्झिनुहोस् एउटा हल छ एउटा हलको एउटा करिडोर छ त्यो करिडोरमा चाहिँ पुरा भिड छ र तपाईलाई चाहिँ एउटा ठेकीको अर्को ठाउँमा जानुपर्छ सो भनेपछि मान्छे पुरा छ भनेपछि के हुन्छ त्यतिबेला अब्भियस हो तपाईँ कोसित पुरैसित कोलाइड गर्ने चान्सेस छ तपाईँ त्यो अर्को ए देखिको बी सम्म जानु सक्दैन पनि होला त्यो भक्कु मान्छे भएको कारणले गर्दाखेरि कोलाइड पुरै हुन्छ नि तपाईभन्दा ठुलो दरबाङ मान्छेहरु छ तपाईँ यहाँदेखिको उता अर्को एन्ड पुग्नै दिँदैन तपाईलाई किन भन्दाखेरि त्यो ठोक्केको हुन्छ किनकि मान्छे पुरा छ सो सेम खालके यहाँनिर पनि पोजिटिभ आयन्सहरु पनि छ प्लस इलेक्ट्रोन्सहरु पनि छ अनि यिनीहरु कन्टिन्युअस र्यान्डम मोसनमा छ अनि अब्भियस हो यिनीहरु योसित के हुन्छ ठोकिन्छ यहाँ मान्नुहुन्छ सो ठोकिएर कारणले गर्दाखेरि सो कसरी ठोकिन्छ कसरी स्क्याटर्ड हुन्छ सो एउटा इलेक्ट्रोनलाई एक्जाम्पल लिँदैछु ल सपोज यहाँनिर गयो यहाँनिर अर्को इलेक्ट्रोन छ त्यहाँ ठोक्यो फेरि यता आउँछ त्यहाँ फेरि यहाँनिर अर्को इलेक्ट्रोन छ अरे या पोजिटिभ आयन छ अरे त्यो यता ठोक्यो त्यहाँ फेरि यताबाट इलेक्ट्रोन आएर फेरि यतापट्टि ठोक्यो होला सो यहाँको इलेक्ट्रोन्सहरु फेरि यताबाट फेरि यता गयो होला सो एउटा पर्टिकुलर डाइरेक्सनमा ट्राभलै भएको छैन एउटा इलेक्ट्रोन सो त हामी यहाँनिर के भन्छौँ यहाँनिर देख्नुभयो कुनै पनि इलेक्ट्रोन यहाँनिर त ड्यू टु द कन्टिन्युअस र्यान्डम मोसन अफ द इलेक्ट्रोन्स द नेट फ्लो अफ इलेक्ट्रोन्स इन अ पर्टिकुलर डाइरेक्सन इज 0 एउटै डाइरेक्सनमा इलेक्ट्रोन फ्लो भइरहेको छ भने हामी भन्नु सक्दिन द नेट फ्लो अफ इलेक्ट्रोन्स इन अ पर्टिकुलर डाइरेक्सन इज 0 ओके हैन किनकि एउटा पर्टिकुलर डाइरेक्सनमा गइरहेको छ भनेर भन्नु सक्दिन हामी कुनै पनि इलेक्ट्रोनलाई त्यो किन भन्नु नसकेको भन्दाखेरि त्यहाँ पुरा भिड भयो मैले भने नि तपाईहरुलाई एउटा एक्जाम्पल दिए एउटा करिडोर छ आफुलाई इमेजिन गर्नुस् एउटा करिडोर छ त्यहाँ मान्छे पुरा छ तपाईले एउटा ठाउँदेखि अर्को ठाउँ जानुपर्छ तर त्यहाँ मान्छे पुरै छ तपाई त्यहाँनिर पुग्नै दिदैन त्यो एउटा पर्टिकुलर अलिकति उता जानुहुन्छ तपाईलाई ठेलेर फेरि पछाडी या अर्को ठाउँमा पुर्याइदिएला तपाईलाई हैन सो एउटै डाइरेक्सनमा तपाई जानु सक्छ सक्दैन त्यसै कारणले त्यो पाथमा ए देखिको बी सम्मको पाथमा तपाईको भेलोसिटी कति थियो भने कति भन्नुहुन्छ 0 किन तपाईलाई ट्राभलै गर्नु भएको छैन नि त त्यो पर्टिकुलर डाइरेक्सनमा त्यसै कारणले यहाँ के भन्छु भन्दाखेरि चाहिँ ड्यू टु द कन्टिन्युअस र्यान्डम मोसन अफ द इलेक्ट्रोन्स दे कोलाइड विथ द पोजिटिभ आयन्स त्यो तपाईले नोट गर्नुस् दे कोलाइड विथ द पोजिटिभ आयन्स or with other electrons and get scattered or deflected due to which the net flow of electrons in a particular direction is 0 बुझ्नुभयो यहाँसम्म सो 0 भएको कारणले गर्दाखेरि यिनीहरु डल्लै इलेक्ट्रोन्सको एभरेज भेलोसिटी कति हुन्छ भनेपछि सो दैट इज एभरेज थर्मल भेलोसिटी कति हुन्छ सपोज यो एउटा इलेक्ट्रोनको इनिशियल भेलोसिटी कति थियो रे इनिशियल भेलोसिटी के देखाउँछु u अब इनिशियल भेलोसिटी कसको कुरा हुँदैछ थर्मल भेलोसिटी फर्स्ट इलेक्ट्रोनको भेलोसिटी कुन हुन्छ थर्मल भेलोसिटी सपोज यो इलेक्ट्रोनको थर्मल भेलोसिटी u1 छ रे किनकि u ले सिग्निफाई गर्छु इनिशियल भेलोसिटी u1 छ रे अर्कोको u2 छ रे अर्कोको u3 सो सपोज यहाँनिर n नम्बर अफ इलेक्ट्रोन छ रे n सो भनेपछि यो nth ओके सो भनेपछि सबैको एभरेज भेलोसिटी लाई चाहिँ हामी केले सिग्निफाई गर्यो यो सबै इलेक्ट्रोन्सको एभरेज थर्मल भेलोसिटी u ले ओके बुझ्यो u3 प्लस एभरेज कसरी निकाल्छ थाहा छ हैन तपाईलाई होल थिङ डिवाइडेड बाइ n एभरेज त थाहा छ सो दिस इज द थर्मल भेलोसिटी of all the electrons present inside the conductor which is equal to 0 यो चीज याद राख्नुहोस् त्यो किन 0 हो बुझ्नु भयो किनकि द नेट फ्लो अफ इलेक्ट्रोन्स इन अ पर्टिकुलर डाइरेक्सन इज 0 एउटै डाइरेक्सनमा फ्लो नै भएको छैन भनेपछि ए देखिको बी सम्म त भेलोसिटी कति छ भने कति भन्छ 0 किनकि पुग्नै दिएको छैन बिचरालाई त्यो एउटा पर्टिकुलर डाइरेक्सनमा किनकि एउटै डाइरेक्सनमा छ यहाँ गयो फेरि यता गयो फेरि यता डिस्ट्र्याक्ट भयो एउटा डाइरेक्सनमा पनि छैन बुझ्नुभयो सिमिलरली अर्को इलेक्ट्रोनको लागि पनि त्यस्तै हो बुझ्नु भयो हैन सबैको एभरेज निकाल्दा कति मिल्छ 0 सो यो कन्सेप्ट धेरै इम्पोर्टेन्ट हुन्छ ड्रिफ्ट भेलोसिटी बुझ्नको निम्ति अब यहाँनिर म समरी गरिदिन्छु ल नम्बर 1
thermal velocity is the initial velocity of the electrons present in a conductor. यहाँनिर हामीले केही ब्याट्रीमा पनि अप्लाई गरेको छैन, केही गरेको छैन, फर्स्ट इनिशियल स्टेटमा. सो इनिशियल भेलोसिटी भएको कारणले गर्दा हामी के सिग्निफाई गर्दछौँ u ले. ओके, सो यहाँ u1 के भयो इनिशियल भेलोसिटी अफ थर्मल भेलोसिटी या इनिशियल भेलोसिटी अफ द इलेक्ट्रोन अफ फर्स्ट अफ वन इलेक्ट्रोन, सेकेन्ड इलेक्ट्रोन, थर्ड इलेक्ट्रोन एन्ड सो अन. So इसको एभरेज के भयो 0 भयो. किनकि नेट फ्लो अफ इलेक्ट्रोन्स इन अ पर्टिकुलर डाइरेक्सन इज 0. Why? Because due to the continuous random motion they constantly collide with the other electrons or other positive ions in their way and hence get deflected in different directions, and therefore the net flow of electrons in a particular direction is 0. So summary भयो यहाँबाट. So till then please pause the video and note it down. So drift velocity. So now we are going to discuss about the drift velocity. So this is one of the most important topic in current electricity. अब यो चीज पुरा बुझ्नु पर्छ हैन. सो हामीले के गर्यो भन्दा त्यही कन्डक्टरलाई अब हामी के गर्दैछौँ भन्दा चाहिँ एउटा ब्याट्रीसित कनेक्ट गर्दैछौँ. अब यसलाई हामीले टेक्निकल टर्म के भन्छौँ, हामीले टु एन्ड्समा के अप्लाई गरे, पोटेन्शियल डिफरेन्स अप्लाई गरे. टेक्निकल टर्म त्यही हो. सो व्हेन द टु एन्ड्स अफ द कन्डक्टर इज कनेक्टेड is applied a potential difference. When a potential difference is applied across the two ends of the conductor, an electric field is set up. So कसरी यहाँ हेर्नुस्, यहाँबाट हामीले के गर्यो भन्दा चाहिँ पोजिटिभ र नेगेटिभ सित कनेक्ट गर्यो. सो एउटा के भयो, पोटेन्शियल डिफरेन्स भएको हैन, माने अब के हुन्छ, पोटेन्शियल डिफरेन्स भनेको बुझ्यो, हाई दिएको लो, तब त के हुन्छ, चार्जहरु फ्लो हुन्छ, दैट इज करेन्ट फ्लो हुन थाल्छ. सो अब यहाँनिर के छ भन्दाखेरि चाहिँ when a potential difference is applied across the two ends of the conductor, potential difference भयो भने चाहिँ के को कुरा आइहाल्छ, इलेक्ट्रिक फिल्ड. एन्ड इलेक्ट्रिक फिल्ड इज सेट अप. यो चाहिँ हामीले पढिसकेको छु, इलेक्ट्रिक फिल्ड इलेक्ट्रिक पोटेन्शियल देखि नै हो कि हैन. सो if the length of the conductor is L, जुन चाहिँ अघि हामीले कन्सिडर गरिसकेको छु, if the length of the conductor is L, E is the electric field that is being set up, and V is the applied potential difference, that is S को ब्याट्री को जति कम्प्लिट नै आउँछ हैन, 2 एन्ड्स को जबसम्म हुँदैन तबसम्म करेन्ट फ्लो भइबस्छ. सो यहाँनिर के देखिए भन्दाखेरि चाहिँ हामीले भन्दा चाहिँ E is equal to V upon L in magnitude हो कि हैन, यो चीज हामीलाई थाहा छ. किन भन्दाखेरि if V is the applied potential difference and E is the electric field set up in the conductor whose length is L, then E is equal to V by L in magnitude. हामीले के पढेको थिए, electric field as a negative gradient of potential. माने यसको अर्थ के थियो, हामी म्याग्निट्युडमा मात्रै फोकस गर्दैछौँ किनकि माइनसले के सिग्निफाई गरेको थियो, that is the direction of electric field is in the direction of the degrees of electric potential. So potential जहाँनिर घटिरहेको हुन्छ त्यहीँनिर इलेक्ट्रिक फिल्डको डिरेक्सन हुन्छ भनेर भनेको. द्याट इज सपोज यो हाई लेभलमा छ, यो लो लेभलमा छ, पानी कहाँ बग्छ, यता बग्छ, एक बग्छ, द्याट इज फ्रम प्लस देखिको माइनस. हाई प्लस इज हाई, माइनस इज लो. सो प्लस देखिको माइनस बग्छ. सो इलेक्ट्रिक फिल्डको डिरेक्सन कहाँनिर हुँदो रहेछ, सो कहाँनिर घट्दैछ इलेक्ट्रिक पोटेन्शियल, प्लस देखिको माइनस हुँदैछ नि त. सो कहाँनिर इलेक्ट्रिक पोटेन्शियल घट्दैछ, यो डिरेक्सनमा घट्दैछ. सो जहाँ घट्छ त्यहीँनिर इलेक्ट्रिक फिल्डको डिरेक्सन हुन्छ भनेर भनेको थियो. द्याट इज इलेक्ट्रिक फिल्डको डिरेक्सन कहाँ हुने रहेछ, ज्यादा देखिको कम्ती, द्याट इज प्लस देखिको माइनस. यही चिज हामीले पढ्दै थिएँ. यसले यही सिग्निफाईको यो सम्पूर्ण चिज हामीले बुझाइसकेको छ है इलेक्ट्रिक फिल्डमा. ल त्यो मैले च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ अगर त यो तपाईँले बुझ्नु भएको छैन. सो यहाँ पनि बुझ्यो. सो इन डिरेक्सन अगर हामीले मेन्सन गऱ्यो भने चाहिँ यस्तो हुन्छ. ओके, यहाँनिर यस्तो. सो यहाँनिर यतिको बुझिहाल्यो. सो हामी त अहिले म्याग्निट्युडसित मात्रै गर्दैछौँ. ओके, सो इलेक्ट्रिक फिल्ड सेटअप भयो जसको डिरेक्सन यहाँदेखि यहाँ छ, प्लस देखिको माइनस. यहाँनिर जुन चाहिँ इलेक्ट्रोन्सहरू छ. अब हामीलाई थाहा छ वाट इज इलेक्ट्रिक फिल्ड. इलेक्ट्रिक फिल्ड भनेको त कुनै पनि चार्जले के एक्सपिरियन्स गर्नु, फोर्स एक्सपिरियन्स गर्छ गर्दैन, त्यो वरिपरि, त्यो स्पेसको वरिपरि, त्यसको एउटा कुनै पनि चार्जको वरिपरि. सो इलेक्ट्रिक फिल्ड सेटअप भयो. इलेक्ट्रिक फिल्ड कसले सेटअप गर्यो, यो ब्याट्रीले. एक्सटर्नल इलेक्ट्रिक फिल्ड इज अप्लाइड. अब यहाँ के देख्यो भन्दाखेरि चाहिँ अब्भियस हो, वी नो द्याट F इज इक्वल टु QE, द्याट इज इलेक्ट्रिक फिल्ड छ भनेपछि चार्ज एक्सपिरियन्स गर्दैछ. सो यो जुन चाहिँ इलेक्ट्रोन्सहरू छ, अब हेर्नुहोस् है, यहाँनिर जुन चाहिँ पोजिटिभ आयन्सहरू थियो Cu2 प्लसहरू भने चाहिँ सब एक्जाम्पल यो लेखेँ. यो जुन चाहिँ पोजिटिभ आयन्स हो, म प्लस मात्रै लेखिदिँदैछु. यो पोजिटिभ आयन्सहरू जुन चाहिँ छ नि, यो आरामले बग्छ है, प्लस दिएको माइनस यही डिरेक्सनमै छ नि त. फेरि यो प्लस कहाँपट्टि जान्छ, माइनसपट्टि जान्छ. सो यसलाई केही झमेलै छैन.
तर यो इलेक्ट्रोन्सलाई त कतापट्टि जानु छ यता प्लसपट्टि जानु छ किनकि माइनस इज अट्र्याक्टेड टुवर्ड्स प्लस सो यतापट्टि जानु छ सो जानुको निम्ति त इलेक्ट्रिक फिल्डको फेरि डिरेक्सन कता छ यसको अपोजिटपट्टि छ त्यसै कारणले के भयो भन्दा चाहिँ पानीको फ्लो ओह्रालो छ तपाईँ चाहिँ उकालो ट्राभल गर्नु अपस्ट्रिम जानु खोज्दैछ सो तपाईँले के गर्नु पर्यो अब तपाईँले के लगाउनुपर्छ फोर्स लगाउनु पर्छ त्यो फोर्स कति हुन्छ अब हेर्नुहोस् सो यहाँनिर हामीले के देख्यो भन्दाखेरि चाहिँ नि therefore the force applied by the electron against the applied electric field is कति हुन्छ F is equal to minus EE किन it is as the direction of the flow of electron is opposite to that of applied electric field ओके न applied electric field जता छ त्यसको अपोजिट पट्टि छ किनकि इलेक्ट्रोनलाई त ट्राभल कता छ प्लसपट्टि ट्राभल गर्नु छ उसलाई त सो ट्राभल गर्नुको निम्ति त उसले के गर्नु पर्यो अगेन्स्टमा काम गर्नु पर्यो कसको इलेक्ट्रिक फिल्डको सो कति फोर्स लगाउनु पर्यो सो F इज इक्वल टु यो इलेक्ट्रोन कति छ माइनस ई द्याट इज ई बुझ्यो अपोजिट छ भनेर पनि बुझायो अब फोर्स भयो र हामीलाई थाहा छ कि इलेक्ट्रोनको पनि मास छ अलमोस्ट नेग्लिजिबल छ तर छनु त छ Suppose let us consider the mass of the electron is m. अब हेर्नुहोस् है फोर्स छ मास छ भनेपछि कसको कुरा आयो फोर्स भनेको के थियो हाम्रो मास इन्टु एक्सेलरेसन सो कसको कुरा हुने रहेछ अब एक्सेलरेसन सो अब कन्सिडर गरे द फोर्स अप्लाइड on the electrons while moving upstream or towards the positive end of the conductor the force applied is this okay अब जो जुन फोर्स एक्सपिरियन्स गरिरहेको छ इलेक्ट्रोनले यो अप्लाइड इलेक्ट्रिक फिल्डले गर्दाखेरि त्यो यस्तो रहेछ जो चाहिँ के छ अपोजिट डिरेक्सनमा छ योसम्म बुझ्यो अब के भयो भन्दाखेरि चाहिँ इफ m बी द मास अफ द इलेक्ट्रोन देन यो एउटा इलेक्ट्रोनको कुरा हुँदैछ है सो इफ m बी द मास अफ द इलेक्ट्रोन देन द एक्सेलरेसन अफ द इलेक्ट्रोन इज f अपॉन m ओके न दैट इज माइनस e अपॉन m सो यसको पनि ई पनि के कन्स्टेन्ट भयो यो पनि कन्स्टेन्ट भयो हैन देयरफोर एक्सेलरेट कहाँनिर एक्सेलरेट हुने रहेछ इलेक्ट्रोन्स अपोजिट टु दैट अफ इलेक्ट्रिक फिल्डको डिरेक्सन कता छ यता सो इलेक्ट्रोन चाहिँ कतापट्टि जाँदैछ यता दैट इज अपोजिट भयो हैन दैट इज एक्सेलरेट पनि कतापट्टि हुँदै रहेछ अपोजिट टु दैट अफ द अप्लाइड इलेक्ट्रिक फिल्ड नेगेटिभ साइनले त्यही सिग्निफाई गर्यो सो यहाँ के देख्यो भन्दा चाहिँ नि मास र फोर्सको कुरा फोर्स अप्लाई हुँदैछ यहाँ हेर्नुहोस् मेन चाहिँ के हो फोर्स अप्लाई हुँदैछ कुनै पनि पार्टिकलमा भने अब्भियस हो एक्सेलरेसनको कुरा हुन्छ सो अन्डर द इफेक्ट अफ अप्लाइड इलेक्ट्रिक फिल्ड यो त हामीले अप्लाई गरेको नि आउटसाइडबाट हैन सो अन्डर द इफेक्ट अफ अप्लाइड इलेक्ट्रिक फिल्ड द इलेक्ट्रोन्स एक्सेलरेट फर अ भेरी स्मल अमाउन्ट अफ टाइम किन एकछिनको लागि मात्रै एक्सेलरेट हुन्छ भनेको नि किन भन्दाखेरि अलिकति एक्सेलरेट भयो यहाँ त के छ पुरै छ कि छैन आयन्सहरू त्यो अहिलेको बाटो भनेको जस्तो म तपाईँलाई हलमा ठोक्किन्छ सो एकछिनको लागि मात्रै के हुने रहेछ यो एक्सेलरेट हुने रहेछ सो फर अ भेरी स्मल अमाउन्ट अफ टाइम द इलेक्ट्रोन्स accelerate before they get collided or get scattered with other electrons or other positive ions त्यो टाइमलाई चाहिँ हामी भन्छौँ रिल्याक्सेसन टाइम किनकि एकछिनको लागि हो के हुँदैछ एक्सेलरेट भयो फेरि त्यहाँ ठोकिन थालिहाल्यो नि त सो एकछिनको लागि मात्रै हुन्छ त्यो त्यसलाई चाहिँ हामी के भन्छौँ रिल्याक्सेसन व्हाट इज रिल्याक्सेसन द स्मल अमाउन्ट अफ टाइम or a very short period of time the electrons accelerate due to the effect of applied electric field before they get collided or get scattered with other electrons or other positive ions so that amount of time is known as relaxation time बुझ्यो यहाँसम्म सो अब त्यो हामीले केले सिग्निफाई गर्छौं भन्दा चाहिँ टाउ यसलाई के भन्छ टाउ ओके सो अब एकछिन म यहाँ रब गर्दैछु ल सो हेर्नुस् पहिला इनिशियल फेजमा इलेक्ट्रोन कति थियो इलेक्ट्रोनको भेलोसिटी कति थियो u1 थियो सपोज कुनै एउटा इलेक्ट्रोनको दैट इज थर्मल भेलोसिटी ओके सो एकछिनको लागि जब हामी यहाँनिर यो केसमा अब जब यसलाई चाहिँ हामीले के गरे एउटा पोटेन्शियल डिफरेन्स अप्लाई गरे भनेपछि के हुने रहेछ एक्सेलरेट गर्ने रहेछ त्यसको भ्यालु कति छ यति छ दैट इज इट इज एक्सेलरेटिङ इन द अपोजिट डाइरेक्सन अफ द अप्लाइड इलेक्ट्रिक फिल्ड किन एक्सेलरेट भयो किन भन्दाखेरि यो जुन इलेक्ट्रोन छ यो कतापट्टि जानुपर्छ प्लसपट्टि
अब यो अप्लाइड इलेक्ट्रिक फिल्डले यसलाई के गर्नु थाल्छ, एक्सपी फोर्स लगाउन थाल्छ, किनकि अपोजिटपट्टि जाँदैछ नि त। त्यो फोर्स कति छ यो, त्यही कारण फोर्सको कुरा भएको कारणले गर्दा नै एक्सलरेसनको कुरा भयो नि त, यो त थाहा छ। सेकेन्ड ल अफ न्युटन्स सेकेन्ड ल होइन। सो यहाँनिर जुन चाहिँ हाम्रो त्यो एकछिनको लागि एक्सेलरेट भयो, त्यो एक्सेलरेसन त्यो टाइमलाई कति भन्छ रहेछ हामी, रिल्याक्सेसन टाइम भन्दछौँ, द्याट इज टाउ। अब हेर्नुहोस् है, एक्सेलरेट भयो भनेपछि भेलोसिटी के भयो, चेन्ज भयो भएन, बिकज हामीलाई थाहा छ कि किनेम्याटिक्समा u प्लस एटी द्याट इज एक्सेलरेसन भयो, एउटा सर्टेन पिरियड टाइम अफको लागि भयो र इनिसियल भेलोसिटी छ भने अभियस के हुन्छ, यसको फाइनल भेलोसिटी पनि हुन्छ। सो एकछिनको लागि एक्सेलरेट भयो, एक्सेलरेसन भने के हो, रेट अफ चेन्ज अफ भेलोसिटी। सो भेलोसिटी के भयो, चेन्ज भएछ। सो भेलोसिटी कतिले चेन्ज भएछ, v1 भएछ। बुझ्नुभयो, यो v1 कहिले हुने रहेछ, जब हामी यसलाई केमा राख्छु, नर्मल हुँदा खालि u1 मात्रै हुन्छ, तर यही कन्डक्टरलाई हामीले पोटेन्शियल डिफरेन्स अप्लाई गर्यो भने यसको भेलोसिटी के हुने रहेछ, अब डिफरेन्ट हुने रहेछ। यही भेलोसिटी अब हेर्नुहोस् त, किनकि फाइनललाई मैले केले सिग्निफाई गरेँ, v1, त्यसै कारणले यसलाई के गर्छु भन्दा चाहिँ v ले सिग्निफाई गर्छु। ओके, अब इलेक्ट्रोन्स यहाँ छ, अप्लाइड इलेक्ट्रिक फिल्ड छ, अब के हुने रहेछ, यो मुभ हुने रहेछ अगेन्स्ट द अप्लाइड इलेक्ट्रिक फिल्ड, त्यसको डिरेक्सनको अपोजिटमा। सो एकछिनको लागि के हुने रहेछ, यो एक्सेलरेट हुने रहेछ, एक्सेलरेट भएर अब यसको भेलोसिटी के छ, अर्कै छ। सो यो इलेक्ट्रोन्स के भयो, एकछिनको लागि मुभ गर्यो, द्याट इज ड्रिफ्ट गर्यो, त्यसै कारणले यसलाई के भनेको भन्दा चाहिँ ड्रिफ्ट भेलोसिटी भनेर भनेको। सो v1 इज द ड्रिफ्ट भेलोसिटी अफ वान इलेक्ट्रोन, फर्स्ट इलेक्ट्रोन, एउटा इलेक्ट्रोन। ओके, बुझ्नुभयो, एकछिनको लागि एक्सेलरेट भयो, एकछिनको लागि मुभ गर्यो, द्याट इज ड्रिफ्ट गर्यो एकछिनको लागि, किनकि त्यहाँबाट त फेरि कोलिजन भइहाल्छ नि, अर्कोसित कोलाइड गर्छ, या अर्को इलेक्ट्रोनसित या अर्को पोजिटिभ आयनसित चाइन पाउनु सक्दैन, कोसित गर्छ। त्यसै कारणले त्यहाँबाट के भयो भन्दा चाहिँ उसको भेलोसिटी चेन्ज भयो। सो इनिसियल फाइनल त्यो जुन चाहिँ ड्रिफ्ट भएको कारणले गर्दाखेरि नै यसलाई के भने हामीले ड्रिफ्ट भेलोसिटी भनेर भन्यो। ओके, सो एउटा मात्रै त इलेक्ट्रोन छैन, अब त्यस्तो इलेक्ट्रोन त कति होला, त्यसरी अर्को इलेक्ट्रोन u2 होला, त्यसको इनिसियल भेलोसिटी। एक्सेलरेट त त्यही नै हुन्छ, किनकि म्याग्निट्युड के छ, e पनि त्यही हो, चार्ज त्यही हो, m पनि त्यही हो, र अप्लाइड इलेक्ट्रिक फिल्ड पनि त्यही नै हुनेछ हैन। सो v2, सो सिमिलरली अब इलेक्ट्रोन्स कति छ तपाईँलाई थाहा छ, त्यो तपाईँ के गर्नुहुन्छ, अन्दाजी लगाउनुहुन्छ हैन। सो अन्दाजी गर्दाखेरि चाहिँ इफ vd be the average if vd be the drift velocity then यो सबैको चाहिँ के निकाल्छु, यो सबै के हो, ड्रिफ्ट भेलोसिटीज हो। सो सबैको एभरेज निकाल्छु। सो v1 प्लस v2 प्लस v3 प्लस डट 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 प्लस vn होल थिङ डिभाइडेड बाई n। सो यिनीहरूकै एभरेजलाई नै हामी के भन्छौँ भन्दा चाहिँ ड्रिफ्ट भेलोसिटी भनेर भन्ने गर्छौँ। सो व्हाट इज ड्रिफ्ट भेलोसिटी, इट इज द एभरेज भेलोसिटी अफ ऑल देयर रेस्पेक्टिभ ड्रिफ्ट भेलोसिटी। ओके, सो यसको म तपाईँहरूलाई स्टेटमेन्ट वाइज र यसको सबै एक्सप्रेसनहरू निकालिदिनेछु। टिल देन प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। Velocity, it is defined as the average velocity with which the free electrons in a conductor gets drifted under the influence of electric field applied to सबैको एभरेज निकाल्छु। सो जुन चाहिँ मैले भने तपाईँलाई एउटा इलेक्ट्रोन छ जसको इनिसियल भेलोसिटी u1 छ, अब उनीहरूले एक्सेलरेसन भएको कारणले गर्दा व्हाट इज एक्सेलरेसन, रेट अफ चेन्ज अफ भेलोसिटी। सो भेलोसिटी चेन्ज भयो, त्यो एकछिनको निम्ति जुन चाहिँ यो ड्रिफ्टेड भएर जुन चाहिँ भेलोसिटी जुन चाहिँ चेन्ज भयो त्यसलाई नै हामी के भन्छौँ भन्दा चाहिँ ड्रिफ्ट भेलोसिटी भन्ने गर्छौँ। सो अब सबै इलेक्ट्रोन्सको एभरेजलाई नै अब के हुन्छ, इज डिफाइन्ड एज द एभरेज भेलोसिटी विथ विच द फ्री इलेक्ट्रोन्स इज ड्रिफ्टेड इन अ कंडक्टर अंडर द इन्फ्लुएन्स अफ इलेक्ट्रिक फिल्ड, जो जुन चाहिँ ड्रिफ्टेड भयो। सो सबैको एभरेजलाई चाहिँ हामी के भन्छौँ, ड्रिफ्ट भेलोसिटी। सो vd एउटा इलेक्ट्रोनको त v1 भइहाल्यो नि, सबै यो यिनीहरू पनि के हो, v1 v2 v3 सबै ड्रिफ्ट भेलोसिटी हो। र सबै इलेक्ट्रोन्सको चाहिँ हामी सम्पूर्ण इलेक्ट्रोन्सको निकाल्दैछौँ, द्याट इज vd। सो vd के भयो, यिनीहरू सबैको एभरेज, द्याट इज v1 प्लस v2 प्लस v3 प्लस डट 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 प्लस vn होल थिङ डिभाइडेड बाई n। बुझ्यो? सो सेम कन्सेप्ट, vd इज इक्वल टु v1 भनेको के हो, u1 प्लस a टाउ1, टाउ भनेको के हो, रिल्याक्सेसन। एकछिनको निम्ति यहाँदेखि यहाँसम्म हुनुको निम्ति उसलाई कति चाहियो, टाउ, सानो बढे रिल्याक्सेसन टाइम, जुन चाहिँ सर्ट पिरियड अफ टाइम फर विच द बडी फर विच द इलेक्ट्रोन्स एक्सेलरेट बिफोर दे गेट्स कोलाइडेड विथ द अदर इलेक्ट्रोन्स। ओके न। सो v2 कति हुन्छ, u2 प्लस a टाउ2 प्लस u3 प्लस a टाउ3 प्लस डट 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 प्लस vn, nth इलेक्ट्रोनको कति हुन्छ, un प्लस a टाउ n होल थिङ डिभाइडेड बाई n। यहाँसम्म बुझ्यो? अब अभियस हो, u1 u2 लाई सँगै लेख्छु र a टाउ1 टाउ2 3 लाई एउटै सँग राख्छु, और vd इज इक्वल टु u1 प्लस u2 प्लस u3 प्लस un प्लस, अब यहाँनिर सबैमा के कमन छ, a कमन छ।
So tau 1 plus tau 2 plus tau 3 plus tau n. Whole thing divided by n. अब n छोटाउन सक्छु सक्दिन म? सक्छु हो. सो यहाँनिर हामीलाई थाहा छ कि एभरेज, यो त के भयो, एभरेज थर्मल भेलोसिटी भयो कि भएन. सो यसको भ्याल्यु कति हुन्छ, यसको भेलोसिटी कति भयो, यसको भ्याल्यु कति भयो, सरी यसको भ्याल्यु कति भयो, 0, बिकज इट इज द एभरेज थर्मल भेलोसिटी अफ अल द इलेक्ट्रोन्स प्रेजेन्ट. सो अब यहाँसम्म यो त 0 भयो. सो म यो लेखि बस्दिनँ प्लस दिस वान. सो खालि के मात्रै उब्रियो, VD इज इक्वल टु A र टाउ 1 प्लस टाउ 2 प्लस टाउ 3 प्लस टाउ n डिभाइडेड बाई n. सो यो डल्लै भनेको के हो, टाउ 1 प्लस टाउ 2 भनेको के, रिल्याक्सेसन टाइम, होल थिङ डिभाइडेड बाई n भएको छ भनेपछि यो के हो, एभरेज. सो यो डल्लैलाई हामीले सिग्निफाई गर्छु, टाउले मात्रै सिग्निफाई गर्छु. बुझ्यो, यो टाउ चाहिँ के रहेछ, यो एभरेज अफ अल रिल्याक्सेसन टाइम. सो सबैको एभरेज हो कि होइन यो त बुझ्नु पनि भयो होला. एभरेज कसरी निकाल्छ, टाउ 1 प्लस टाउ 2 प्लस टाउ 3 डिभाइडेड बाई n. सो त्यसलाई नै हामीले रिप्लेस गरेर टाउ मात्रै लेख्यौँ. बुझ्नुभयो. सो के मात्रै आयो भनेपछि VD को भ्याल्यु कति मात्रै रहेछ, A टाउ. बुझ्यो, विच इज इक्वल टु A को भ्याल्यु कति छ, म्याग्निट्युडमै EE अपन M टाउ. खालि A को भ्याल्यु, द्याट इज फोर्स अपन एक्सेलरेसन, म्याग्निट्युड मात्रै. तर अगर मैले उयो कन्सिडर गरेँ, बेला उयो के अरे डिरेक्सन मेन्सन गरेँ भने कस्तो हुनुपर्छ, VD इज इक्वल टु माइनस अफ E. द्याट इज यो पनि कहाँनिर ड्रिफ्ट कतापट्टि हुन्छ, अपोजिट टु द्याट अफ द अप्लाइड इलेक्ट्रिक फिल्ड. माने प्लस दिएको माइनस नगरेर माइनस दिएको प्लस. सो अगेन्स्ट गर्दा त्यहाँ फोर्स एक्सपिरियन्स गर्छ. त्यो सम्पूर्ण कुरा मैले तपाईँलाई बुझाएँ. सो यो एक्सप्रेसन, सो यो कस्तो एक्सप्रेसन हो, इन टर्म्स अफ अप्लाइड इलेक्ट्रिक फिल्ड, इन टर्म्स अफ द रिल्याक्सेसन टाइम पिरियड, या रिल्याक्सेसन टाइम पिरियड पनि भन्दा पनि हुन्छ. ओके, सो यो रहेछ. सो यो एक्सप्रेसन तपाईँले याद गरिराख्नुपर्छ. अब यो माइनस त होइन, जुन चाहिँ अब म्याग्निट्युड मात्रै छ, EE बाई M र टाउ, यो चिजहरू तपाईँले मजाले याद गरेर, जुन चाहिँ लेटर अन हामीलाई यो रिलेसन बिट्विन ड्रिफ्ट भेलोसिटी एन्ड करेन्टहरूमा पनि चाहिनेछ र लेटर अन तपाईँलाई न्युमेरिकल्सहरू सल्भ गर्नुमा पनि तपाईँलाई धेरै हेल्प हुनेछ. ओके, सो टिल देन प्लिज पज द भिडियो एन्ड नोट इट डाउन.